हेलो गाइज वेलकम ब्याक टु आवर च्यानल टेक्निकल काफ्लेमा स्वागत छ तपाईहरुलाई। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु ताकि युट्युबको तर्फबाट फ्रीमा नोटिफिकेसन मिलिन्छ। साथीहरु तपाईहरुले यस भिडियोमा यस च्यानलमा एकदम टेक्नोलोजी सम्बन्धी मेक मनी अनलाइन अनबक्सिङ रिभ्यू तथा टिप्स एन्ड ट्रिकहरु भिडियो हेर्न सक्नुहुन्छ। त्यसैले आजको विषय के छ भन्दाखेरि आजको भिडियोमा तपाईले के सिक्न सक्नुहुन्छ 5 मिनेटमा तपाईले प्रोफेसनल आफ्नो च्यानलको लोगो कसरी बनाउन सक्नुहुन्छ त्यो पनि स्टेप बाइ स्टेप म सिकाउने छु। त्यसैले हाम्रो भिडियोलाई पुरा हेर्दिनु होला, तपाईले पुरा सिक्न सजिलो हुनेछ भन्ने मैले आशा राखेको छु। लेट्स स्टार्टिङ द भिडियो। ओके दर्शक बिनहरु स्वागत छ। आज तपाईलाई म सिकाउने छु प्रोफेसनल लोगो काइन मास्टरबाट 5 मिनेटमा कसरी बनाउन सक्नुहुन्छ आफ्नो च्यानलको। त्यसको बारेमा भिडियो छ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु ताकि युट्युबको तर्फबाट फ्रीमा नोटिफिकेसन मिल्नेछ। र भिडियो जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। राम्रो लाग्छ भने लाइक कमेन्ट शेयर गरिदिनु होला भन्ने लाग्छ। तपाईसँग अलरेडी काइन मास्टर छँदैछ होला, त्यसैले काइन मास्टर म ओपन गर्छु, स्टेप बाइ स्टेप सिकाउने छु। हाम्रो भिडियोलाई पुरा हेर्दिनु होला, तपाईले पुरा एकदम आइडिया मिल्नेछ र यो लोगो बनाउनमा सजिलो हुनेछ भन्ने आशा राख्दछु। ल लेट्स स्टार्ट। मैले काइन मास्टर ओपन गरिसकेको छु। त्यसपछि तपाईले बीचको प्रोजेक्ट चुज गर्नु होला। तपाईले रेशियो चुज गर्नु होला। रेशियो 0.9 बेस्ट हुन्छ युट्युबको लागि। रेशियो चुज गरिसके त्यसपछि रेशियो चुज गरिसकेपछि तपाईले इमेजमा जानु होला। इमेजमा गइसकेपछि तपाईले व्हाइट लिनु होला। ओके गरे त्यसपछि लेयरमा जानु होला। लेयरमा गएर टेक्स्टमा जानु होला। टेक्स्टमा गइसकेपछि तपाईले टेक्निकल काफ्ले छ मेरो च्यानलको लोगो, म त्यो बनाउने छु। तपाईलाई लाइभ बनाएर देखाउने छु। हाम्रो भिडियोलाई हेर्दै गर्नु होला। लेयरमा गएर टेक्स्टमा जानुहोस्, टी लेखे के त्यसपछि तपाईले फन्ट चेन्ज गर्नु होला। यो फन्टमा राखे मैले। त्यसपछि तपाईले कलर राख्न चुज गर्न सक्नुहुन्छ। मैले रेड राखे, के भयो लाई हेर्नु होला। म लिन्छु यसको साइज, यो साइजमा लिए। त्यसपछि ओके गरे फेरि तपाई लेयरमा जानु होला। फेरि टेक्स्टमा जानु होला। फेरि म के लेख्छु, फेरि ओके गर्नु होला। त्यसपछि फ्रन्टमा जानु होला। त्यसपछि मैले यो फ्रन्ट चेन्ज गरे। त्यसपछि के गर्नु होला, त्यसपछि कलर कुन राख्न चाहनुहुन्छ, मैले ब्ल्याक राखे, ब्ल्याक राखे। त्यसपछि यसको साइज त्यो साइजको बनाउने छौं हामी। मैले यदि हतारमा बनाएको छु, तपाईलाई आइडिया तरिकाहरु सिकाइराखेको छु। ओके गर्नु होला। त्यसपछि तपाई लेयरमा जानु होला। फेरि लेयरमा गएर टेक्स्टमा जानु होला। फेरि टेक्स्टमा गएर तपाईले लेख्नु होला टेक्निकल लेख्नु होला। ओके गर्दिए त्यसपछि यसको साइज इन्क्रिज गर्छु म, यति राख्नु होला। त्यसपछि तपाईले फ्रन्टमा गएर यही फ्रन्टमा राखे मैले। फेरि तपाईले कलर राख्न सक्नुहुन्छ। कुन कलर चुज गरेर राख्न सक्नुहुन्छ, जो राख्दा पनि भयो। रेड, ब्ल्याक, ग्रीन, येलो, ब्लू जुन राख्दा म ब्ल्याकै राख्छु। ब्ल्याक राखिसकेपछि यसलाई फेरि ओके गर्नु होला। फेरि तपाई मिडियामा जानु होला। मिडियामा गएपछि इमेजमा गएपछि रेड चुज गरे मैले। यसलाई यस्तो गर्नु होला। यसको साइज बढाउनु होला। ल बढाए मैले। फेरि यसलाई ओके गर्नु होला। फेरि तपाई लेयरमा गएर मिडियामा जानु होला। व्हाइट चुज गर्नु होला। व्हाइट चुज गरिसकेपछि तपाईले यसलाई रोटेट गर्न सक्नुहुनेछ। म तपाईलाई देखाउँछु। यसलाई कट गर्नु होला। यसलाई कट गरेछु। फेरि लेयरमा गएर मिडियामा जानु होला। फेरि व्हाइट चुज गर्नु होला।
हेर्नु होला यसरी कटिङ गर्नु होला फेरि गएर फेरि यसरी को साइज बढाइदिने छु म हेर्नु होला फेरि लेयरमा जानु होला थोरै पोइन्ट भएको छ फेरि वाइड चुज गर्नु होला यहाँनिर कटिङ गर्ने छु हेर्नु होला तपाईलाई एकदमै लोगो प्रोफेसनल जस्तो लागिरहेको छ एउटा पोइन्ट छुटेको छ यहाँनिर म लेख्छु यहाँनिर KAFLE काफले त्यसपछि तपाईले यसमा राख्न सक्नुहुनेछ साइज यो फ्रन्टमा राखेँ मैले हेर्नु होला त्यसपछि कलर व्हाइट राख्दा पनि ब्ल्याक राख्दा जे राख्दा पनि ब्ल्याक राख्दा कस्तो देखिन्छ त म फेरि ब्ल्याक म व्हाइट नै राख्छु ल व्हाइटै राखेँ साइज हल्का ठुलो बनाइदिएको छु हेर्नु होला एकदम प्रोफेसनल जस्तो लागिरहेको छ मैले अलि हतारमा बनाएको छु तपाईले एकदम ध्यान दिएर यसमा टाइम दिएर थोरै लागेपछि भिडियोको लागि मैले हतारमा तपाईलाई आइडियाहरु तरिकाहरु सिकाउनको लागि मात्रै गरेको त्यसैले एकदम यो प्रोफेसनल लोगो तयार भइसकेको छ यसमा कट मार्न पनि सकिन्छ तपाईले टी र के मा यो एकदम प्रोफेसनल लोगो तयार भइसकेको छ एकदम प्रोफेसनल लुक्स देखाइरहेको छ यसमा कट तपाईले थोरै कट मार्न पनि सक्नुहुन्छ त्यसैले आजको भिडियो यति नै हो हाम्रो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्टमा दिनु होला र यसलाई सेभ गर्नको लागि यसमा जानु होला फेरि तपाईले फाइल गएर एक्सपोर्टमा गर्नु होला एक्सपोर्टमा गइसकेपछि यसलाई स्किप गर्छु म फेरि एक्सपोर्टिङ भइरहेको छ हेर्नु होला यो 100% भइसकेपछि एक्सपोर्टिङ तपाईको ग्यालरीमा आइहाल्छ यो तपाईको ग्यालरीमा देखाउँछ फेरि एड आएको छ ब्याक गरे एकदम एक्सपोर्टिङ भइसकेको छ तपाईको ग्यालरीमा गएको छ त्यसैले यो एउटा प्रोफेसनल लोगो हो तपाईले आफ्नो च्यानलको लागि इजी तरिकाले बनाउन सक्नुहुन्छ आजको भिडियो जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्ने आग्रह गर्दछु मिल्नेछौं हामी नेक्स्ट भिडियोमा थ्यांक यू फर वाचिङ